हेलो अनि जय मसीह, म प्रकाश। आज तपाईँको माझमा फेरि अर्को भिडियो ट्युटोरियल लिएर आएको छु। आज म तपाईँलाई कसरी ओपन अफिसलाई कम्प्युटरमा इन्स्टल गर्ने भनेर सिकाउने छु। यो ओपन अफिस भनेको के हो त? ओपन अफिस भनेको एउटा फ्री 100% फ्री सफ्टवेयर हो, जुन सफ्टवेयरमा तपाईँले धेरै थोकहरू गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, वर्ड प्रोसेसिङ, स्प्रेडसिट्स, प्रेजेन्टेसन अनि अन्य अरू कुरोहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। यो वर्ड प्रोसेसिङ भनेको चाहिँ के हो त? वर्ड प्रोसेसिङ भनेको चाहिँ यहाँनिर एउटा माइक्रोसफ्ट वर्ड जस्तै हो, त्यहाँनिर हामीले टाइपहरू गर्न सकिन्छ। नेपाली भाषामा भयो, इङ्ग्लिसमा भयो, अरू अरू भाषामा हामी त्यहाँ लेख्न सकिन्छ। अनि प्रेजेन्टेसन भनेको चाहिँ अब त्यो लेखेको टाइप गरेको कुरोलाई तपाईँले कम्प्युटर्समा अथवा जहीँ पनि प्रेजेन्ट गर्न सक्नुहुन्छ, अथवा प्रोजेक्टरमा लगाएर तपाईँले प्रेजेन्ट गर्न सक्नुहुन्छ। ल हुन्छ, फर्स्ट थिङ फर्स्ट, हामी यो सफ्टवेयरलाई इन्स्टल गर्नेछौँ। अनि अन्तिममा इन्स्टल भइसकेपछि म तपाईँलाई यो सफ्टवेयर कसरी युज गर्ने भनेर छोटकारीमा तपाईँलाई देखाउनेछु। हुन्छ, तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले इन्टरनेट ब्राउजरलाई खोल्नुहोस्। इक्जाम्पलको लागि म गुगल क्रोमलाई खोल्न गइरहेको छु। अनि यहाँ माथि सर्च बारमा www.google.com भनेर सर्च गर्नुहोस्। अनि यहाँनिर सर्च बारमा ओपन अफिस लेख्नुहोस्। ओपन अफिस टाइप गर्नुभयो भने तपाईँ यहाँ फर्स्टकै लिङ्कमा तपाईँले देख्नुहुन्छ यहाँनिर। अनि यो लिङ्कको तल यहाँ डाउनलोड भनेर देख्नुहुन्छ तपाईँले। यो डाउनलोडमा तपाईँले थिच्नुहोस्। तपाईँ यो पेजमा आउने बित्तिकै तपाईँले यहाँ देख्नुहुन्छ डाउनलोड एप्याची ओपन अफिस भनेर लेखे तपाईँले देख्नुहुन्छ यहाँनिर। अनि यहाँनिर तल तपाईँले विन्डोज EXE देख्नुहुन्छ। यदि तपाईँ म्याक युजर हुनुहुन्छ भने तपाईँले यहाँनिर क्लिक गरेर यहाँनिर म्याक भर्जनलाई तपाईँले सेलेक्ट गर्नुहोस्। अनि यहाँनिर इङ्ग्लिस भर्जन सेलेक्ट गर्नुहोस्। अनि यहाँ हामी यसलाई डाउनलोड गर्नेछु। डाउनलोड गर्नुको लागि यहाँनिर डाउनलोड फुल इन्स्टलेसनमा थिच्नुहोस्। तपाईँले त्यहाँ थिचिसक्नु भएपछि तपाईँ यहाँ यो पेजमा आउनुहुन्छ। अनि यहाँ डाउनलोड स्टार्ट हुन्छ। अटोमेटिकली यहाँ डाउनलोड स्टार्ट भयो। डाउनलोड हुनु इट डिपेन्ड्स तपाईँको कम्प्युटरको स्पिडमा र अनि तपाईँको इन्टरनेटको स्पिडमा डिपेन्ड हुन्छ कति समय लाग्छ डाउनलोड हुने भनेर। मेरो यहाँनिर डाउनलोड हुँदैछ। हुन्छ, मेरो सफ्टवेयर यहाँ डाउनलोड भइसक्न आँटेको छ। अब यो डाउनलोड भइसकेपछि यसलाई हामी इन्स्टल गर्नेछौँ। हुन्छ त, यो सफ्टवेयर मेरो डाउनलोड भएर यहाँनिर डेस्कटपमा आएको छ। अब यो डेस्कटपबाट यो सफ्टवेयरलाई म इन्स्टल गर्न गइरहेको छु। यसलाई म राइट क्लिक गर्नेछु अनि रन एज एडमिनिस्ट्रेटरमा थिच्नेछु। अनि यसलाई म पर्मिसन दिनेछु, सो यस थिच्नेछु। सो यहाँनिर इन्स्टलेसन प्रोसेस अब स्टार्ट भएको छ। यहाँनिर वेलकम भनेको छ। सो हामी नेक्स्ट जानेछौँ, नेक्स्ट थिच्नेछौँ। अनि यहाँनिर फोल्डर, तपाईँको कुन फोल्डरमा यो सफ्टवेयर तपाईँ सेभ गर्न चाहनुहुन्छ, सेभ गर्न चाहनुहुन्छ तपाईँले आफै चुज गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ डिफल्टमा यिनीहरूले दिएको डिफल्टमा म यसलाई इन्स्टल गर्नेछु। सो म यसलाई नेक्स्ट इन्स्टल थिच्नेछु। अनि यो इन्स्टलेसन प्रोसेस स्टार्ट हुन्छ। तपाईँले केही गर्नु पर्दैन, यहाँ आफै इन्स्टल हुन्छ। अब यसलाई नेक्स्ट थिच्नुहोस्। अब नेक्स्ट थिचिसक्नु भएपछि यहाँनिर तपाईँले नेम दिनुहोस्, तपाईँको नाम लेख्नु सक्नुहुन्छ। अर्गनाइजेसन तपाईँले ब्ल्याङ्क छोड्दा पनि हुन्छ यसलाई। अनि को कसले यसलाई युज गर्ने भन्दा सबैले युज गर्न सक्ने यहाँ थिच्नुहोस्। एनी वान हु युज दिस कम्प्युटर, अल युजर्समा तपाईँले थिच्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। अनि यहाँ दुईवटा अप्सन आउँछ। म चाहिँ युजली टिपिकलमा थिच्दैछु। कस्टममा गरेपछि आफैले चुज गरेर के इन्स्टल गर्ने के नगर्ने भनेर तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। तर टिपिकलमा म यसमै छोडिदिनेछु। सो नेक्स्ट थिच्नेछु यसमा। अनि क्रिएट स्टार्ट लिङ्क अनि डेस्कटपमा तपाईँले यो बटनलाई सेलेक्ट गर्नुहोस्। तपाईँले यो बटनलाई सेलेक्ट गर्नुहोस् अनि इन्स्टल थिच्नुहोस्। अब यो इन्स्टलेसन प्रोसेस सुरु हुँदैछ। अनि यहाँ फिनिस थिच्नुहोस्। अब त्यो अहिले भर्खर हामीले इन्स्टल गरेको सफ्टवेयर यहाँ आएको छ। ओपन अफिस यहाँनिर डाउनलोड भएर हाम्रो डेस्कटपमा सेभ भइसकेको छ। सो यसलाई अब हामी ओपन गर्नेछौँ। अनि यसलाई अब हामी नेक्स्ट गर्नेछौँ। यो एउटा रेजिस्टर गरे जस्तो हो। नेक्स्ट गरेर अनि तपाईँको फर्स्ट नेम लास्ट नेम दिन सक्नुहुन्छ, अथवा तपाईँले फर्स्ट नेम मात्र लेख्न सक्नुहुन्छ। प्रकाश चो फिनिस दिन सक्नुहुन्छ। ल हुन्छ, यो सफ्टवेयर अब तपाईँको कम्प्युटरमा कम्प्लिटली इन्स्टल भइसकेको छ। अब यहाँनिर तपाईँले देख्नुहुन्छ टेक्स्ट डकुमेन्ट, स्प्रेडसिट्स, प्रेजेन्टेसन, ड्रइङ, डेटाबेस, फर्मुला सबै यहाँ देख्नुहुन्छ। यी सबै तपाईँले युज गर्न सक्नुहुन्छ। यो 100% फ्री हो। ल त हामी टेक्स्ट डकुमेन्टलाई हेर्नेछु अलिकति डेमो जस्तै। यहाँनिर टेक्स्ट डकुमेन्टमा तपाईँले थिच्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले फन्टहरू चुज गर्न सक्नुहुन्छ। तपाईँलाई मनपर्ने फन्ट तपाईँले यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। अनि यहाँनिर फन्टको साइज त तपाईँले चेन्ज गर्न सक्नुहुन्छ।
अनि यहाँ म लेख्ने छु यसरी तपाईले इंग्लिशबाट लेख्न सक्नुहुन्छ अनि यहाँ नेर नेपालीबाट पनि तपाईले यसलाई लेख्न सक्नुहुन्छ सो म आमा फन्ने नेपाली फन्टलाई सेलेक्ट गर्ने छु ए एम ए ए आमा फन्टलाई मैले सेलेक्ट गरे सो मैले टाइप गर्न सक्छु अब यहाँ नेर नेपालीबाट पनि टाइप गर्न सकिन्छ यो भयो वर्ड डकुमेन्ट अथवा यो भयो वर्ड प्रोसेसिङ अनि यहाँनिर तपाईँले धेरै कुरो लेख्न सक्नुहुन्छ यहाँनिर यताबाट बढेर तपाईँको इच्छा अनुसारको यो भयो वर्ड डकुमेन्ट अब हामी प्रेजेन्टेसनमा जानेछौँ सो अब हामी प्रेजेन्टेसनमा हेर्ने प्रेजेन्टेसनलाई हेर्नेछौँ प्रेजेन्टेसन यहाँनिर तपाईँले देख्नुहुन्छ यो चाहिँ पावर पोइन्ट जस्तो हो तपाईँले यहाँ थिच्नुभयो भने अनि यहाँनिर सेलेक्ट गर्नु भन्छ तपाईँको अप्सनमा तपाईँले टेम्प्लेट चुज गर्न सक्नुहुन्छ उनीहरूले अलरेडी बनाएको टेम्प्लेटहरू हुन्छ यहाँनिर अथवा एम्प्टी प्रेजेन्टेसनबाट तपाईँले गर्न सक्नुहुन्छ सो म एम्प्टी प्रेजेन्टेसन गर्नेछु अनि नेक्स्ट थिच्नुहोस् अनि यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ कस्तो खालको ब्याकग्राउन्ड तपाईँलाई मनपर्छ प्रेजेन्टेसनको लागि भनेर यहाँबाट तपाईँले ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ म यो ब्याकग्राउन्डलाई युज गर्नेछु अनि भोलि पर्सितिर म तपाईँलाई यो ब्याकग्राउन्ड आफ्नै कसरी डिजाइन गर्ने भनेर पनि सिकाउनेछु सो म यसलाई नेक्स्ट गर्नेछु अनि कुनै इफेक्ट पनि लाउने छैन हामी अहिले जस्ट फर इक्जाम्पलको लागि अनि क्रिएट गर्नेछु यहाँनिर त्यसरी ब्ल्याङ्क डकुमेन्ट यहाँनिर हुन्छ तपाईँले यहाँ टाइटल लेख्नु सक्नुहुन्छ मैले मेरो नाम लेखेँ अनि तपाईँले यहाँ तल लेख्नु सक्नुहुन्छ तपाईँले जे पनि लेख्नु सक्नुहुन्छ सङ्ग्स भयो अथवा वचन तपाईँले प्रिच गर्दै हुनुहुन्छ भने तपाईँले यहाँनिर बाइबलको वर्स लेखेर तपाईँले लेख्न सक्नुहुन्छ अनि यसलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ सो प्रेजेन्ट गर्नुको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि अब यसलाई ठुलो स्लाइडमा देखाउनुको लागि चाहिँ यहाँनिर स्लाइड सोमा गएर स्लाइड सो भने थिच्नुहोस् यहाँनिर अफ टपमा स्लाइड सो अनि स्लाइड सो यहाँ थिच्नुभयो भने अथवा तपाईँले F5लाई थिच्नुभयो भने यो खोलिन्छ स्लाइड सोमा थिच्नुभयो भने यसरी यहाँनिर प्रेजेन्टेसन आउँछ म नेपालीबाट टाइप गर्नेछु यसरी तपाईँले लेख्न सक्नुहुन्छ नेपालीबाट पनि अनि यसलाई तपाईँले स्लाइड सो यहाँनिर सो गर्न सक्नुहुन्छ यसरी ल त आजको भिडियो यति नै राख्दैछु यदि तपाईँलाई भिडियो मन पऱ्यो भने तपाईँले लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला हुन्छ अर्को पालि म अर्को भिडियो लिएर आउने नै छु तबसम्मको लागि तपाईँहरू सबैजनालाई दोस्रो अभिवादन जय मसीह